कुनै एउटा खोला यति अनौठो सुन्दरता बोकेर कसरी बग्न सक्छ? कुनै एउटा ढुङ्गा कर्णालीको खोजमा यति धेरै धार्मिक महत्त्व बोकेर आफ्नो अस्तित्वको करोडौं वर्ष कसरी अड्डिन सक्छ? यो अनुपम प्रकृति र स्थानीयको निकटतामा पुग्न सहज त पक्कै छैन। ठुला ठुला भयानक चट्टान मुनिको दोजाम बस्तीको सुन्दरता र मौलिकपनको चर्चा सकेसम्म म यस भिडियोमा गर्नेछु। हनुमान ढोकाबाट लगभग 556 किलोमिटर टाढा हुम्ला सडक सञ्जालसँग जोडिएको छैन। हेली र हवाई जहाजबाट झिकाइएका डोजरले गाउँ गाउँमा बाटो पुर्याउँदैछन्। सिमकोटबाट दोजामसम्म गाडीको बाटो भए तापनि बीचबीचमा धेरै ठाउँमा बिग्रिएको हुनाले 2 घण्टा गाडी चढेर ठे गाउँ ओर्लिएपछि हामी दोजाम गाउँतिर अगाडि बढ्यौं। तिम्रो गाउँको नाम ठे हो? ए बजारमा पर्छौ कि यहीँ? सिजन पनि एकदमै बेस्ट छ। रुखहरूमा पालुवा पलाइरहेछ। अनि यही फुच्चे होइन अघि पर भेटेको? फुच्चे कि गाडी बनाउँदैछ जस्तो छ? हो गाडी बनाउँदैछ जस्तो छ। अनि अहिले चाहिँ म यो ठे गाउँमा छु। अब गाडीले चाहिँ आधी बाटोसम्म मात्रै ल्यायो। बाटो त्यस्तै त हो नि। म किन पनि एकदमै यो आफ्नै ठाउँ आएको फिल भइरहेछ भने यही गाउँबाट मेरो साथी चाहिँ काठमाडौँमा डिप्लोमा पढ्न गएको थियो क्या फरेस्ट्री। अनि कति मिस गरिरहेको छु उसलाई। ऊ यहाँ छैन। अनि मैले तेरो घर कहाँनिर छ भनेर सोधेको। यहाँ त कस्तो घरै घर मात्रै छ। अनि कहाँनिर छ कहाँनिर? छेउमा कर्णाली बगिरहेछ।
कहाँ हो जाने कहाँ जाने नानी मेला नेपाली मेला एक्लै गइदिने हो को शब्द हात्या सक्छौ तिमी दिदी ऊ दिदी कठै दिदी पनि तिमी जत्रै छ नानी आज पढ्न गएनौ आइ शनिबार छुट्टी हेर्छ स्कुलै जाँदैन पढ्न आउँदैनौ जाँदा हात छ अब मलाई यहाँ भुल्छन् जस्तो छ गाइस यो ठाउँको नाम के हो आन्टी यो ठाउँको नाम कुम्लिक जिउला कुम्लिक जिउला जिउला वा अहिले त कस्तो देखेछ च्याट्टो छ त पर च्याट्ट छ धन्यवाद के लिनु नि हो चिनी कति केजी चिनी लिन आउनुभयो खै अब बड्डी क्या लिन्छ कि तपाईँ के लिनु नि हो यो पसलबाट म त्यहाँ लिँदा अहिले सिमीकोटबाट बिहान गाडीमा ठिए गाउँसम्म आयौँ त्यहाँबाट हिँडेर आयो त्यहाँबाट हिँडेर आयौँ त्यो बाटो बिग्रेको थियो बिचमा अनि हामीले खाना खाएको छैन अब खानु पकाइदिनु मिठो मिठो है ल ल मिठो रातो भात खाने हाम्रो खेतको साँच्चै छ यस्तै खाने नि रातो भात पकाइदिनु ल ल ल ल पकाइहाल्नु दाल क्या सिमी खाने कि मासुको फारम मासु छ भन्थ्यो त मासु पिन्याको मासु छैन मासु छ मासुको झोल बनाऊ मासुको झोल रातो चामलको भात गम कि गम अनि गम कि गम अनि त्यसपछि हामी चाहिँ अहिले 11 बज्न थाल्यो खाना खानालाई बसिरहेछौँ यहाँ अनि यो चाहिँ आन्टीको मालाहरू हो यसको नामहरू मलाई ठ्याक्कै थाहा छैन यो टोपी चाहिँ मैले इन्डियाको हिमाचल प्रदेशतिर चाहिँ हाम्रो गाउँतिरबाट जाने कालापाड जानेहरूले लगाएको देखिरहेको थियो अनि यहाँ रहेछ यो चाहिँ प्राय उतातिर चाहिँ हिमाचलतिर इन्डियामा चाहिँ केटाकेटी दुवैले लगाउँछन् यो अनि यहाँ पसलमा चाहिँ अब गाउँघरतिरको पसलमा चाहिँ सबै कुराहरू हुन्छ क्या यहाँ जुत्ता पनि छ म देखाउँछु तपाईँहरूलाई होइन के छ भने यहाँ यो किन एक्सप्लोर गर्दैछ सिजुले भन्ने सोच्नु भयो होला किनभने यो चाहिँ हुम्लाको पसलमा के पाउँछ भनेर म एक्सप्लोर गर्दैछु अङ्कल सब छैन अङ्कल ब्याटरी यसलाई भन्छ ब्याट्री अनि त्यसपछि यहाँनिर छ तेलहरू छ यहाँ अब तपाईँलाई कुन चाहिन्छ डाबर अमला क्लियर अनि यो रक्सी यसलाई भन्छ एक्स्ट्रा ड्राई डायमन्ड जिन अनि त्यसपछि अरू यहाँ छ फेयर एन्ड लभली ह्यान्डसम अनि त्यसपछि एकछिन बन्द गर न यहाँ जुत्ता पनि छ गाई जुत्ता पनि छ होइन अनि त्यसपछि छान्ने ब्याटरी अनि त्यसपछि दाढी फाल्ने अनि त्यसपछि बत्ती पनि छ अनि त्यसपछि यहाँ चाहिँ करेन्ट छ होइन अनि त्यसपछि अन्डा छ नाइस साइड ब्याग गाइज यो साडीमा टक्क हुन्छ नि साइडमा लाउने खालको अनि यहाँ फोटो पनि छ हेर्नुहोस् भनेपछि अब थाल पनि छ यो के भन्छ यसलाई भाडा पसल अनि यहाँनिर सानो बाकस छ यो पैसा राख्ने बाकस अनि त्यसपछि यहाँनिर खातापाता छ खातापाता छुनु भएन अर्काको भातको बर्खाइमा छिन् भनेपछि संसारको सुख त्याग्न नसक्यो रहेछ त्यसमा लास्टमा मासु भात पर्खेर बसिहाले जति सांसारिक भयो भने भात भनेको भात हो त्यसैले म भातको प्रतीक्षामा छु र त्यो प्रतीक्षा गर्दा गर्दै हामीले चाहिँ यो कुराहरूलाई कसरी युज गरिरहेछौँ भन्ने कुराको म पनि फिल गर्दैछु कुनै दिन त्यस्तो सांसारिक मोह त्याग्ने भन्दा पनि त्यो मनबाट त्याग्ने हो व्यवहारिकतामा त्याग्ने हो त्यो देखाएर त्याग्ने होइन लिनु नि के लिनु नि ओके म पसलको साउनी नयाँ साउनी नयाँ भइगयो क्या चप्पल बिस्कुट खाने हो 20 रुपैयाँ देऊ के हाम्रो खाङ्गु पुगमा दिने पैसा
बाटो तेर्सो भए पनि रोडको बाटो भएकाले हिँड्न अलिकति अप्ठ्यारो भइरहेको थियो। खाना खाइसकेपछि दिउँसोको चर्को 2-3 बजेको घाममा हिँड्दा हामी सबैजना थाकिसकेका थियौँ। छारी लिनलाई कुनै पनि रुख नभएपछि म पोलको मुनि चाहिँ छारी लिइरहेको थिएँ र पोल पुगिसकेपछि फेरि 20-25 मिनट हिँडिसकेपछि चाहिँ हामीले दोजाम बस्ती देख्यौँ। बस्ती देख्ने बित्तिकै धेरै खुसी लाग्यो, तर गर्मीले गर्दा चाहिँ एकदम धेरै गाह्रो भइरहेको थियो सबैजनालाई। यो गाउँ पुग्नलाई कति दुःख गर्यो भन्ने कुरा ऊ त बोल्दैन सक्दैन होला अनु भाइ त, म मात्रै बोल्न सक्ने अवस्थामा छु। अरूहरू त झन् बोल्दैन। बहुत स्ट्रगल। खाना खाइसकेपछि हिँडेको त गाउँ यार यो खानु डेन्जर आउँछ। यस्तो पहाडमाथि तल घरहरू छ अनि कहिलेकाहीँ त ढुङ्गा पनि आउँछ होला माथिबाट, तर पनि मान्छेहरू यहाँ पनि बस्ती बसालेको छ। पानी आउँछ जानु पर्दैन भर्खर खाना खाएको दोजाम दुईवटा नदी बीचको संगम स्थलबाट यस गाउँको नाम दोजाम रहन गएको रहेछ। लामाहरूको बाहुल्यता भएको यस गाउँमा बौद्ध र हिन्दू धर्म मान्दै आएका रहेछन्। गाउँको छेउमा ठूलो ढुङ्गाको शिरमा माडु पनि छ। बस्तीको उत्तरतर्फ गुम्बा पनि रहेको छ। यस गाउँका गाउँलेहरूले हिन्दू धर्म र बौद्ध धर्म दुवै मान्दै आएका रहेछन्। गुड मर्निङ फ्रम डोजम गाउँ। अनि अहिले चाहिँ हामी यहाँ ड्रोन उडाइरहेछौँ र अब हामी एकछिनमा यहाँको वरपरको ठाउँहरू एक्सप्लोर गर्नेछौँ। अनि
एकदमै राम्रो छ यो गाउँ, अमेजिङ पनि छ। हुन त हुम्ला आफैमा अमेजिङ छ, त्यो भित्रका गाउँहरू पनि एकदमै राम्रो छन् र हामीसँगै रहनु होला अन्तिमसम्म। थ्याङ्क यू फर तिम्रो घर ल्याइदिएकोमा। तिम्रो गाउँ एकदमै रमाइलो रहेछ। यहाँ चाहिँ दुईवटा पाल छ, यो पालमा चाहिँ यो दुईवटा छिराउने यसरी, अनि त्यसपछि यहाँ चाहिँ काठले यस्तो बनाएको छ। अनि त्यो के को हो, यो के को छाला? भेडाको छाला। अनि ए वाउ, यस्तै होइन? के भन्छ लान लागेको ठाउँ कहाँ हो हामीलाई? यो लान लागेको ठाउँ खोलामा लिन लाग्यो। एक त म पागल थिएँ, मभन्दा महापागल देखेँ। गाउँलेले थाहा पायो नि मलाई पागलहरू मिलेर के गर्ला छ भन्छ। हामीलाई पागल किन भन्छन् भन्ने कुरा त बुझ्नुभयो होला। नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्दै जाँदा यस्ता कुराहरू भोगी नै रहेका हुन्छौँ हामीले, किनकि नयाँ ठाउँहरू को बारेमा बुझाउनु, त्यसपछि त्यो ठाउँको महत्त्वको बारेमा उहाँहरूलाई सिकाउनु धेरै अप्ठ्यारो कुरा हो। आफ्नो नजिकको तीर्थयाला भन्छन् नि, त्यस्तै। तर आजसम्म जे जस्तो भइरहेको छ यो सबै स्थानीयहरूको माया साथ सपोर्टले गर्दा हो। यी ठाउँहरूमा पुग्नु र यस्तो मान्छेहरू भेटाउनु यसमै छ सबैभन्दा धेरै गर्वको कुरा। के रे अविनाश, हाम्रो देउता के मिक्स कल्चर मतलब हाम्रो बुद्धिज्म र यो अरू कल्चर छ नि, तिमीहरूको जस्तै कल्चरसँग हाम्रो मिक्स छ के, हिन्दूसँग मिक्स। हामी देउता पनि मान्छौँ के, अनि गुम्बा पनि मान्छौँ क्या हामी। त्यस्तो यो मिक्स छ के। यो चाहिँ ढुङ्गा माथि बनाइएको देउता? ढुङ्गा माथि मन्दिर छ कि। ए कस्तो राम्रो छ जस्तो छ। पाटन छिर्नुभन्दा अगाडि यहाँको देउतालाई चाहिँ केही न केही चढाउनु पर्थ्यो कि। जस्तै कतै रक्सी चढाउँछन्, कतै कुखुरा चढाउँछन्, कोही खसी चढाउँछन्, त्यस्तो छ नि त। यहाँ के चढाउँछन्? यहाँ चाहिँ त्यही हो चढाउने, दुध। सुरुमा दुध चढाउँथ्यो, पहिला धेरै पहिलाको यो हुन्छ नि जेनेरेसनले। गीत छ नि, ढुङ्गामा देउता देउताकै संसार भन्ने गीत, यस्तै कारणले गएको हुनसक्ने एकदम ठम्म्याइ छ मेरो चाहिँ। त्यो पनि ठुलो ढुङ्गा माथि चाहिँ यो मन्दिर छ, अनि हामी जाँदैछौँ। ढुङ्गा हुनु पर्यो, नेपालीले मन्दिर त त्यसै बनाइहाल्छ नि। भेडाको स्ट्रक्चर बनाइएको छ कि यस्तो। भेडा। अब यो साइडमा चाहिँ के छ हेरौँ है त। भेडा मान्नै पर्छ नेपालीले। जति नयाँ नयाँ डिजाइनका लुगा ल्याए पनि लास्टमा यही ज्याकेट, यही सुरुवाल फेला पर्छ, किनभने जाडो हुन्छ, नक्कलै पार्नु पाउन्न। त्यही भएर ट्राभलमा लुगा नयाँ चाहिन्छ, धेरै बोक्नुपर्छ भन्ने मानसिकतालाई चाहिँ हटाउँदा हुन्छ भन्ने मेरो यो बिहानीको एउटा मिठो प्रवचन, एउटा अमूल्य ज्ञान हो है तपाईँहरूको लागि। यो यति लाएँ कि मैले, यति लाएँ कि
एक्सपेक्टेसन भर्सस रियालिटी भइरहेको थियो क्या। फर्स्टमा माथिबाट हेर्दा केही देख्दैन थियो नि त, तर यो हेर्ने चिज चाहिँ यो म जहाँ उभिरहेको छु त्यसको यस्तो भित्र खोजमा छ। अनि त्यही हो, ढुङ्गाको स्ट्रक्चरहरू चाहिँ खतरा देखिन्छ। अब यहाँबाट जाने चाहिँ दुईवटा बाटो छ, यो बाटोबाट गए नि हुन्छ, उताको बाटोबाट पनि गए नि हुन्छ। अब कताबाट जाने भनेर आजसम्म म पुगिरहेका गन्तव्यहरू कस्तो छ भनेर पहिला नै थाहा हुँदैन। पुगिसकेपछि मात्र ती गन्तव्यहरू ड्रिम डेस्टिनेसन बन्छन्। यो अनुपम प्रकृति र स्थानीयको निकटतामा पुग्न सहज त पक्कै छैन, तर यो डेस्टिनेसन चाहिँ केही वर्षदेखि मेरो लागि ड्रिम डेस्टिनेसन जस्तै भएको थियो। फाइनली ड्रिम डेस्टिनेसन। ढुङ्गाको काखमा पुगिसकेपछि गुम्बाबाट हामीसँगै जानुभएको लामाले पूजा सुरु गर्नुभयो। गुफा जस्तै ढुङ्गाभित्र बस्नुभन्दा अगाडि धेरै विधिहरू छन्। सुरुमा ढुङ्गामा आगो बालेर त्यसमा धुपहरू सल्काएपछि मात्र लामा गुफाभित्र जानुहुन्छ र आफ्नो पूजापाठ सुरु गर्नुहुन्छ। लगभग 15 मिनट जति पूजापाठ गरिसकेपछि हामीलाई त्यस ढुङ्गाको बारेमा सुनाउन थाल्नुभयो। यो तीर्थमा आउनु तपाईँलाई गाह्रो मान्ने होइन। तीर्थमा आउन तपाईँलाई पनि हल्का राम्रो हुन्छ। छ्या भनेको चरा, छुङ भनेको यहाँको चराको नाम। खास यो ढुङ्गालाई छ्याछुङ भनिदो रहेछ। यो चाहिँ त्यसको एउटा पर्खेटा, यो चाहिँ एउटा पर्खेटा, यो चाहिँ यसको टाउको। सुरुमा यो ढुङ्गा अझै माथि रहेछ, तर पछि सर्दै सर्दै कर्णालीको खोज नजिक पुगेको रहेछ। अनि तल चाहिँ यहाँ पुग्यो। अगाडि त माथि राम्रो ठाउँमा थियो, अहिले भत्किएर अब यहाँ खोला यस्तो कर्णालीमा परेको थियो। उहाँ चाहिँ यहाँको अन्डा, यहाँको चराहरूको अन्डा हुन्छ नि। अब त्यो तपाईँले अघि फोटो खिच्नु भएको थियो, त्यो पल परेको त्यहाँभित्र मान्छे पस्यो भने त्यहाँ पापहरू कटिन्छ। चिसो पानी हुन्छ त्यहाँ, चिसो कर्णाली भन्दा पनि यहाँ चिसो पानी छ। गाउँलेर आइरहन्छ, यहाँ पूजा गरिरहन्छ, यहाँ दियो बालिरहन्छ। वैशाख पूर्णिमामा खुब यहाँ रमाइलो हुन्छ। धन्यवाद। वैशाख पूर्णिमामा ठुलो पूजाआजा गरी दियो बाल्ने चलन रहेछ। दोजामवासीहरूले यसलाई ठुलो तीर्थस्थलको रूपमा मान्दै आएका छन्। हुम्लामा धेरै चर्चित डेस्टिनेसनहरू छन्। हामीले सुनिरहेका मानसरोवर, कैलाश पर्वतको दर्शन, लिमी भ्याली, खारपुनाथ, हुम्ला, धेरै डेस्टिनेसनहरू छन्। तर म हुम्ला पुग्ने बित्तिकै मैले अविनाशलाई भनेको थिएँ कि मलाई त्यही खोलामा लैजानु भनेर। र यो फ्रेम चाहिँ मलाई लाग्छ विश्वमा 1-2वटा डेन्जर फ्रेम मध्ये यो ढुङ्गाको फ्रेम पनि एकदमै राम्रो फ्रेम हो। तर एउटा कुरा तपाईँहरूलाई भनिहाल्छु, जति सुन्दर ठाउँ छ त्यति नै गाह्रो छ। अलिकति मिस्टेक भयो, केही गर्दा तलमाथि भइहाल्यो भने कर्णालीबाट उत्रिन चाहिँ सम्भव छैन। त्यही भएर यदि कुनै दिन कुनै समयमा यहाँ पुग्नु भयो भने एकदमै धेरै आफ्नो ख्याल गर्नुहोला। कर्णालीको केही बाहु छैन, मरेको दिन बगाएर लान्छ। हामी कर्णालीवासीले चिनेको कर्णाली यति हो। कर्णाली विकट छ, दुर्गम छ, भोक छ अनि रोग छ। अरूले बुझेको कर्णाली यति हो। तर मैले देखेको र देखाउन खोजेको कर्णाली अर्कै छ। आफ्नो अस्तित्वको करोडौं वर्ष बगेर मात्र बसेको छैन कर्णाली। धर्म, संस्कृति र सुन्दरता बोकेर अडिएको छ। धन्यवाद।